Gionee M5 mini जसमा चाहिँ कस्टमरले चाहिँ यसमा चाहिँ डिस्प्ले गएको हो लाइट आउँदैन यो चेन्ज गर्नुपर्छ भनेर चाहिँ ल्याएको छन् र यसमा जुन हामीले ब्याट्री हालेर हेर्छौं त्यसमा चाहिँ यसमा सिर्फ भाइब्रेसन मात्रै आउँछ लाइट छैन र यो टेम्पर हेरिकन हेर्ने हो भने त डिस्प्ले फुटेको जस्तो देखिन्छ तर डिस्प्ले चाहिँ फुटेको चाहिँ छैन अब यो सिर्फ भाइब्रेसन मात्रै छ यसमा लाइट बिल्कुलै छैन डिस्प्ले नै हो कि अब यो लाइट हो लाइट सेक्सनतिर एकचोटि हेरौँ यसमा चाहिँ सिर्फ भाइब्रेसन मात्रै गर्छ Gionee M5 mini चार्जिङको यो भइहाल्यो डिस्प्ले भइहाल्यो यो लाइट आइस चाहिँ हेर्नुहोस् लाइट किन नबलेको भनेको यो ब्रोकन भएको रहेछ यो झरेर ब्रोकन भएको रहेछ हेर्नुहोस् यो कोइल ड्यामेज भइसकेको छ अब यसमा हामी अर्को एउटा कोइल हालेर हेरौँ लाइट आयो Gionee डिस्प्ले ओके छ यसको प्रब्लम भनेको जुन यो कोइल लाइट आइसीको जुन कोइल चाहिँ ब्रोकन भएको छ झरेर चाहिँ ब्रोकन भएको छ
Gionee M5 mini जो चाहिँ लाइट डिस्प्ले भनेको लाइट प्रब्लम रहेछ त्यसको चाहिँ रिपेयर ओके भएको छ